प्रदेशको आर्थिक समृद्धिका लागि ठूलो सम्भावना बोकेको ह्यात्रुङ झरना विकास संरक्षण र सम्वर्धन र प्रचार प्रसार हुन नसक्दा ओझेलमा परेको छ। झरना धेरैको रोजाइमा पर्छ तर यसको संरक्षण र सम्वर्धन हुन भने सकेको छैन। तेह्रथुम भेदाप गाउँपालिका स्थित दक्षिण एसियाकै अग्लो भनेर चिनिने ह्यात्रुङ झरनाको संरक्षण र प्रचार प्रसार अभाव हुँदा ओझेलमा परेको छ। प्रदेश एकको पर्यटकीय गन्तव्य मध्ये ह्यात्रुङ झरना धेरैको रोजाइमा पर्छ। फेदाब गाउँपालिकाको समदु र इसिबुको बीच भागमा रहेको 365 मिटर अग्लो झरनामा पुगेर पर्यटक आनन्द लिने गर्छन्। यो झरनामा हरेक दिन जसो सप्तरङ्गी इन्द्रणीको दृश्य देखिन्छ। आन्तरिक पर्यटक आउने क्रम बढे पनि प्रचारको अभावमा बाह्य पर्यटकहरू बढ्न नसकेको स्थानीय बताउँछन्। सुनसरी मोरङ झापा पास्तर धनकुटाबाट आउने पर्यटकको संख्यामा भने वृद्धि भएको ह्यात्रुङ एकता समाजका सचिव तथा जनप्रतिनिधि ईश्वर खत्री बताउनुहुन्छ। पर्यटकहरू अब कप्लेजुङ, धनकुटा, झापा, सुनसरी, मोरङ र कहिलेदेखि आउँछन् आन्तरिक पर्यटकहरू र कहिलेकाहीँ चाहिँ अब विदेशी पर्यटकहरू पनि यहाँ आउन थालेका छन्। अहिले संघीय सरकारले पर्यटकीय सूचीमा नराखेको दक्षिण एसियाकै लामो ह्यात्रुङ झरनालाई प्रदेश नम्बर एकको सरकारले प्राथमिकतामा राखेको छ। तर ह्यात्रुङ झरनालाई कागजमा मात्र प्राथमिकता दिएको देखिएको छ तर प्रदेश सरकारले व्यवहारमा कार्यान्वयन भने गर्न सकेको छैन। फुर्सदको समय तथा विदाकको दिनमा झरना हेर्न दैनिक 500 भन्दा बढी आन्तरिक पर्यटक आउने गरेका छन् तर सरकारले प्रचार प्रसार संरक्षणमा चासो नदिँदा संकटमा पर्दैछ। स्थानीय सरकारले वर्षेनी लाखौं रुपियाँ झरनाको विकास र पर्यटन प्रवर्धनमा खर्चिए पनि प्रचार प्रसारमा भने कमी देखिएको छ। झरनाको विकासको लागि प्रदेश सरकारले 20 लाख मात्र विनियोजन गरेको छ। गाउँपालिकाले 28 लाख विनियोजन गरेको छ। झरनालाई 12 महिना पर्यटक आगमन बढाउन प्रयत्न भइरहेको गाउँपालिकाका अध्यक्ष हरि चोङबाङले बताए। यसको विकास गर्नको निम्ति अब हामीले अहिले गाउँपालिकाको तर्फबाट पनि केही बजेट विनियोजन गरेका छौँ र अब प्रदेशलाई पनि हामीले चाहिँ केही अब गजगजै राखेका छौँ र सङ्घमा पनि हामीले केही कुरो उठाइरहेका छौँ र अब यसलाई अझै पनि यसलाई अलिकति राम्रोसँगले चाहिँ यसलाई यसको चाहिँ विकास गर्नको निम्ति भनेर चाहिँ हामीले डिपिआर हामीले गरिसकेको अवस्था छ। त्रुङ झरनाको पुनरुद्धार विकास प्रचार प्रवर्धन गर्न सके थप पर्यटक भित्राउन सकिने स्थानीयवासी बताउँछन्। प्राकृतिक झरनाले पर्यटकलाई आकर्षण गरे पनि झरना वरिपरि पर्यटकीय पूर्वाधार र संरचना निर्माण तथा पर्याप्त प्रवर्धनमा सम्बन्धित निकायले चासो दिएको छैन। तेह्रथुमबाट विकल रेग्मीको रिपोर्ट।